शङ्खघोष हामी 10 नामीहरूको शङ्खघोष किन गर्नु आवश्यकता परेको भन्ने बारेमा म सानो परिचय दिन्छु। 845 साल विक्रम सम्वत 845 तिर नेपालमा मात्र नभएर इन्डिया र नेपाल विशेष गरेर एसिया महादेशमा हाम्रो हिन्दू धर्ममाथि अन्य धर्महरूले खत्तम गरेर हाम्रा शिखा सूत्रहरू 74 गाडा शिखा सूत्र जनै र टुप्पीहरू जम्मा गरेको कुरो यहाँलाई विदितै छ। त्यस कारणले हामी यहाँ बस्न नसकेर लुकेर छिपेर अन्य जातिसँग हामी लुकेर हिँड्नु पर्यो र त्यसको लगत्तै शिवबाट नै एकजना ब्राह्मणका दम्पतिलाई आशीर्वाद भएर उहाँले एउटा छोरो जन्माउनु भयो शङ्कराचार्य। शङ्कराचार्यको उहाँलाई के भन्नुभयो भने त बुद्धिमान छोरो जन्मा तर छोटो अल्पायुको बुद्धिमान छोरो चाहन्छस् कि मूर्ख लामो आयुको छोरो चाहन्छस् भन्दा उहाँले म अल्पायु तर बुद्धिमान भनेर वर माग्नु भएको हुँदा 16 वर्षको मात्र आयु लिएको एउटा पुत्र जन्मनु भयो र 16 वर्षमा उहाँले 4-5 वर्षमै आफ्नो शिक्षा हासिल गरिसकेर 16 वर्षमा उपनिषदहरू लेख्नुभयो र उहाँको आयु सिद्धिएको थियो। फेरि व्यासले हाम्रो 18 पुराणका रचयिता व्यासले त्यो व्यास लेखि नसक्नु नभ्याउनु भएको हुँदा पुनः 16 वर्षको आयु थपेर उहाँलाई 32 वर्षको आयु दिनुभयो र त्यही अवधिमा हिन्दू धर्म विश्वबाट हिन्दू धर्म निर्मल हुन लागेको अवस्थामा शङ्कराचार्यले 10 नामीहरूका 10 वटा चेला जम्मा गरेर आफ्ना चेलाहरूलाई विभिन्न मठको पीठाधीश दिनुभयो। त्यो पीठाधीश दिएर अब तिमीहरू गाउँ गाउँ जाऊ, धर्म प्रचार गर, धर्मको रक्षा गर, हिन्दू धर्मलाई जगाऊ भनेर शङ्खघोष गरेर उहाँलाई बिदा दिनुभयो। जस्तो हामीले सुनेका छौँ महाभारतको धर्मयुद्धमा पनि कौरव र पाण्डवको बिचमा युद्ध हुँदाखेरिमा शङ्खघोषबाट सुरु भएको थियो। त्यसै नै हाम्रो धर्मको रक्षाको निम्ति, हिन्दू धर्मको रक्षाको निम्ति हामी 10 नानीहरूलाई शङ्कराचार्यले शङ्खघोष गरेर धर्म प्रचारमा अघि बढाउनु भएको हुँदा त्यही अनुसार हामीले आजको कार्यमा पनि हाम्रो शङ्खघोष राखेको छ र अब हाम्रो केही समयमा हामी शङ्खघोष गर्छौँ। यहाँले सुनिदिनु हुन म अनुरोध गर्छु। हस्त धन्यवाद।